नेपाल प्रहरीको लागि पनौतीको प्रहरी प्रशिक्षण केन्द्र निर्माण प्रारम्भ भएको छ। यो तालिम केन्द्र निर्माण भइसकेपछि अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रले नेपालका प्रहरी अधिकृत र जवानहरूलाई उच्च स्तरीय तालिम नेपालमै उपलब्ध गराउनेछ र प्रहरीहरूको क्षमता पनि अभिवृद्धि भएर जानेछ। अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ, नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक रूपमा अगाडि बढ्नेछ र नेपाल प्रहरीका अधिकृत जवानहरूको सुविधा वृद्धि गर्ने, उहाँहरूको जीवनयापन र उहाँहरूको परिवारको जीवनयापन सहजतापूर्वक हुन सकोस् त्यसका लागि पनि सरकारले प्रयत्न गर्दै आएको छ र गत वर्ष सम्मान्य प्रधानमन्त्रीजीकै निर्देशनमा नेपाल सरकारले प्रहरीमा साना तहका अधिकृत र जवानहरूको वृत्ति विकासका लागि जुनियर हलदार, त्यस्तै सिनियर सही लगायतका पदहरूको वृद्धि गरेर वृद्धि विकासमा प्रहरीको वृत्ति विकासमा महत्त्वपूर्ण कार्यहरू गरेको छ र त्यसले नेपाल प्रहरीका विभिन्न अधिकृत र सिपाही र हलदारहरूको वृत्ति विकासमा अवश्य पनि महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ। त्यसरी नै परिचरहरू जो वर्षौँदेखि एउटै पदमा उहाँहरू क्रियाशील हुनुहुन्थ्यो, उहाँहरूको पनि तहगत तलब वृद्धि गर्ने र सुविधा वृद्धि गर्ने र रिटायर भएर घर जाने बेलामा उहाँहरूलाई सरकारले उचित पारिश्रमिक र पेन्सनको व्यवस्था गर्ने पनि निर्णय भएको छ। यसले पनि अवश्य पनि उहाँहरूलाई ऊर्जा मिल्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी नै अब आउने दिनमा नेपाल प्रहरी र सदर प्रहरी बलका जवानहरूको रिटायर हुने अवधिलाई पनि हामीले समायोजन गर्ने विचार गरिरहेका छौँ। 16 वर्षमै उहाँहरूलाई चाहिँ रिटायरमेन्टमा जान चाहनेलाई स्वैच्छिक अवकाश दिने र उहाँहरूले नयाँ कार्य गर्न सक्नुहोस्, आफ्नो क्षमतालाई अझै राम्ररी सदुपयोग गर्न सक्नुहोस् भन्नका लागि पनि नेपाल प्रहरी र सदर प्रहरीका महानिरीक्षकहरूसँग यो बारेमा छलफल पनि भइरहेको छ र सरकारले यसलाई सकारात्मक रूपमा लिएको छ। यसले पनि नेपाल प्रहरीका सिपाहीहरूलाई उत्साहित गर्नेछ र उहाँहरूले आफ्नो बाँकी जीवनमा अझै ऊर्जाशील भएर उत्पादनमुखी काम गर्न सक्नुहुनेछ।